welcome back to my channel. Myself Jyoti after so long. So long. अनि आज चाहिँ के गर्दैछौँ भन्दाखेरि हामी म र आथे बाहिर घुम्न जान लागेको। खासमा चाहिँ म साथीसँग जान लागेको थिएँ तर मिलेन, सो म र आथे जान लागेको। आथे चाहिँ त्यहाँ हुनुहुन्छ, सो हामी चाहिँ जान्छौँ अब। हाई, हामी चाहिँ आज कहाँ जान लागेको? क्यानेरी घुम्न। कहाँ जान लागेको ल भन्नु? क्यानेरी वफ जान लागेको त्यहाँको बारेमा। Okay guys, so हाम्रो फर्स्ट लोकेसन रहेको थियो क्यानेरी वफ, जहाँ चाहिँ हामी बस टु ट्रेन हुँदै उता क्यानेरी वफमा पुगेको थियो। त्यस्तै 35 to 40 मिनट्स जति लागेको थियो त्यहाँ पुग्नको लागि। अनि हाम्रो सेकेन्ड लोकेसन रहेको थियो क्विन हाउस, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। पछि मैले यता सबै मिलाएर हालेको छु। सो या यो भिडियो चाहिँ म दसैँको भेकेसनको लागि आथिकोमा गएको थिएँ, त्यति बेलाको हो। Much later. We are now at Canary Wharf. Aathe? Get it pronunciation. Canary Wharf. Canary Wharf. अनि भयो भने हामीले चाहिँ खासमा चाहिँ म आज एकजना अर्को साथीसँग आउने भनेको थिएँ तर उसको मिलेन कि, त्यही भएर अनि म र आथे आएको। अनि मेरो अर्को एउटा साथी पनि छ, मैले अस्ति नै एक्चुअली भ्लग बनाएको थिएँ, त्यही भएर यदि हजुरले त्यो हेर्नुभएको छ भने चाहिँ देख्नु भएको छ होला। ऊ पनि त्यतिर छ अरे, कल गरेको थियो। अनि भयो भने हामीले उसलाई पनि भेट्छ होला एकछिनपछि। सो या त्यही नै हो। अनि त्यसपछि हामी कता कता जाने कता हेरौँ न क्यानेरी वफको सबै ठाउँ आफूलाई कस्तो हिरोइन लेखिरहेको छ। ओ माई गुडनेस, फिट चेक गर्नु पर्ने कि तपाईँले, फिट चेक ल त हेर्नु। So cute देखेछ। You're welcome. खाली रहेछ हौ। So रुफ गार्डन जान गएको गाइस। आथे जान गएको छ। त्यो माथि रहेछ यहाँ गार्डन। यो चाहिँ रेस्टुरेन्ट हो अनि यहाँ चाहिँ पुरा गार्डन छ, त्यही भएर यसलाई चाहिँ रुफ गार्डन रेस्टुरेन्ट भनेको रे। टिकट लाग्छ लाग्दैन त आथे? फ्री अफ कस्ट। ओह वाउ, यति हो त। अनि त्यो त पनि छ आथे। फोटोसुट भइरहेको छ पुरा हरियो वन जङ्गल छ यहाँ चाहिँ पुरा सबै। फ्लावर्स खै त नि, गार्डनमा त फ्लावर्स हुनुपर्छ। हाई, यस्तो क्युट। यहाँ चाहिँ पुरा जङ्गलमा छ, ग्रिनरी सबै किसिमको छ नि त। किनभने सहरमा बसेको उसमा चाहिँ सबैले ओके यु क्यान सी सबै के भन्छ वन जङ्गल हरियाली मात्र छ। यो चाहिँ माथि ठ्याक्क सेकेन्ड फ्लोरमा होइन, सेकेन्ड फ्लोरमा छ। यु गाइज क्यान भिजिट इफ यु वान्ट टु। त्यस्तो स्पेसल त केही छैन तर इफ यु गाइज वान्ट टु सी सम ग्रिनरी यहाँ आएर के बस्ने, एन्ड इट्स फ्री अफ कस्ट। सो ट्रेभलहरू पनि रहेछ गाइस। खोर्सानी टमाटर के हो के को आएको थियो यो चाहिँ? यो पार्सली हो, रुबाब हो। यो चाहिँ मेबी त्यो उसवाला प्लान्ट्स हो। आथेलाई चाहिँ एकदम रमाइलो लाग्यो किनभने आथेलाई चाहिँ एकदम गार्डनहरू यस्तो प्लान्टहरू मनपर्छ नि त। Barclays Bank. Oh, HSBC Bank. Look at the building, guys. Big town. गाडी दुख्छ जस्तो यसलाई। एउटा फोटो खिचिदिनु पर्यो यहाँ त। अनि एनिमल नि राख्नु पर्यो कि खासमा।
ओके गाइस सो यति बेला चाहिँ आई वाज जस्ट ट्राइङ टु डु माई फिट चेक आथे चाहिँ त्यो मैले एउटा टिकटक सिकाएको थिएँ कि आथेलाई डान्स नेकको भन्नेवाला त्यही गर्दै हुनुहुन्थ्यो मैले पोस्ट पनि गरेको छु टिकटकमा अनि अबाउट दिस प्लेस इफ यु गाइज लभ गार्डनिङ अनि इफ यु गाइज आर प्लान्ट लभर भने चाहिँ दिस प्लेस इज फर यु एन्ड देयर आर लट्स अफ भेराइटिज अफ प्लान्ट्स इन हियर स्नेक प्लान्ट अनि त्यसपछि ब्याम्बोजहरू छ यहाँ चाहिँ यो चाहिँ के हो त यो चाहिँ के को हो त भयभरको सब प्लान्ट रहेछ कस्तो क्युट मान्छेहरू हिँडेको स्क्रिनमा हामी चाहिँ अब यहाँबाट निस्किन लागेको हो दिस इज एक्सिट बाई बाई के हो त कति ठुलो हो त्यो बिल्डिङ घाँटी नै दुख्ने ओहो यस्तो कलरफुल रहेछ त्यहाँ त कहाँ जाने आँथे हामी आँथेको फेरि ब्लग भइरहेछ यहाँ आँथे कहाँ जाने हामी बिबिक्यू पट बोट मतलब बिबिक्यू पट भनेको बिबिक्यू बोट र गाइस त्यही बिबिक्यू गरेर खाने गर्ने आँथे तपाईँ नै हेरेको तपाईँ म गर्ने क्रुज रहेछ त्यहाँ फ्यामिलीसँग पछि है कति रहेछ त्यहाँ नि छ यहाँ पनि छ यहाँ नि छ बिबिक्यू बोट यही हो यहाँ चाहिँ अर्को लोकेसन जान लागेको आज चाहिँ हेर्दै हुनुहुन्छ यो त गेमको हो यो चाहिँ अस्ति हामीमा खेल्थ्यो नि हलिउडमा ओटोमा त्यस्तै हो यो चाहिँ गेम त खेल्ने होइन हौ अस्ति त जेसन भएर आज त यस्तो अलिकति प्रिटी राम्रो ब्युटिफुल ठाउँ हेर्नु ओके हामी चाहिँ अब त्यता गएपछि देखाउँछु ल अनि यहाँ ब्रिज रहेछ दिस इज द ब्रिज अब चाहिँ हामी माथि चल्नको लेट्स गो चाहिँ कोबोट स्क्वायर फ्लावर टक्कली अनि यहाँ वाटरफल नि रहेछ त्यहाँ यस्तो अँधेरो दिन परेको ए सबै रहेछ यहाँ आँथेको साथीहरू के हो नाम साथीहरू काले भाले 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 त रिसाएर बस्छ वाटरफल गाइस 1 hour later गाइस हामी चाहिँ अहिले आएको छौँ कति सार्क डिएलआरमा नि खिच्न पर्ने हो डिएलआरबाट झल्ला म त निजो लागेर त्यहाँ डिएलआरमा ट्रेनमा के निजो लागेर म त झुल्लै बसेको थिएँ मान्छेहरू छ यहाँ चाहिँ के हामी म्युजियम हेर्न आएको होइन म्युजियम पनि छ कस्तो हेरेको बच्चाले पनि कसरी फोटो पछाडि यस्तो धेरै मान्छे हो अम्बा फुडहरू रहेछ त्यो फुड चाहिँ नि कराएको ट्रेडिसनल टर्किस स्माश बर्गर कोरियन कर्न डग ओ मलाई खानु मन लाग्यो कर्न डग खाऊँ न कर्न डग खाऊँ न कोरियन कर्न डग That's 12 pounds, please. Okay. Food try गर्न जानु छ ट्राई गर्नु गुड आफू मात्र खायो है किमावाला त हो त यो यहाँ त हिन्दी गीत बजेर आएको त पन्जाबी गीत
टर्किस भनेर पन्जाबीहरूले 108 र के कति बिक्री भइरहेछ होला त्यसको त्यो 100 इज 908 र कि ओइ खसाना यो चाहिँ पुरा टर्किस भनेर होइन ट्रेडिसनल टर्किस भनेर पन्जाबीले बेचिरहेको आथे होइन आथेले चिकनवाला मगाउनु भएको छ ऊ त होइन त डियर त्यो बच्चाहरूले खेलेर चाहिँ खेल्न राख्नुपर्छ नि मजा हो Okay guys, so हाम्रो सेकेन्ड लोकेसन रहेको थियो क्वीन हाउस जुन चाहिँ ग्रिनिचतिर रहेछ अनि आफ्टर रिचिङ देयर आई गट टु नो द्याट इट वाज एन आर्ट ग्यालरी भनेर सो हामी चाहिँ डिआरआरबाट झरेपछि यु क्यान सी लट्स अफ फुड स्टल अनि आफ्टर 15 to 20 minutes walk you can reach there. त्यसले मलाई किनिदिनु भएको हट चक्लेट गाइस विथ मार्समेलो आउले चाहिँ कफी Cheers. आफूलाई चाहिँ ऊ त्यो मान्छेको चाहिँ एकदम माया लाग्यो अरे कोही पनि मान्छे आएन अरे क्या कोही आएन अरे अनि आफूले आफूलाई एकदम माया लाग्यो अनिहरूले जाने बेलामा एउटा किनेर गयो दानी यहाँ दुईवटा ड्रिङ्क छ कि है कसले खाएर खा छोडेर उनीहरूले पनि माया लाएर खाएर छोडेर किनेर मात्रै राखिदिनुहोस् न आधीले त खानु भएन लास्टमा ए जाडो भएर चम्पो नि खाइरहेको छ अनि पुरा कस्तो राम्रो गीतका छ कस्तो खतरा है स्वर अर्को नाच लाग्यो मम्मीले गाली गरिसक्यो ट्यालेन्टमा त प्रोत्साहन गर्नुपर्छ म हो त म नाच्दिँदै नक्कली म्युजियम जान लागेको यो चाहिँ कुन ठाउँमा थियो कस्तो राम्रो है आते क्विन हाउसमा जान लाग्यो अरे क्विनले चाहिँ हामीलाई खाना बोलाउँछ क्विन हाउस नै हो नि आथेले भन्नुभयो कि क्विन हाउस भन्नेमा जाने रे त्यहाँ चाहिँ के छ त यहाँ चाहिँ खोइ के छ अरे के छ भन्नु हजुरले रानीको बिस्तारा बिस्तारा ए उसको घरै हो लाइक उसको पहिला बस्ने घर ओके ओके उता पुगेपछि देखाउँछु ल गाइस आइपुगेको तर अब बन्द हुनु लाग्छ हामीसँग हाफ एन आवर मात्रै छ प्लेस तर हामीसँग हाफ एन आवर मात्रै छ त्यही भएर अब हेरौँ कता कता कतिसम्म भ्याउँछ हामीले कस्तो राम्रो देख्यो है हुन्छ घाम लाग्यो भने कस्तो राम्रो देख्थ्यो होला सो हामी चाहिँ भित्र गएको ल अघि त आएको छैन म त कहिले नि भनेर आएको रहेछ कस्तो न्यानो भएको है यहाँ भिजिटर हुन्छ होला सबै डिस्प्लेमा मजा रहेछ नि त चार्टिङ आवर कोर्स
पेन्टिङहरू होला है भोलि हाम्रो उसमा लाइफ इन युकेमा आउने यही हो कि सोध्नु केमा लाइफ इन युकेमा यस्तोहरू सोध्छ कि कुन सालमा के भयो जन्म वर्ष नेपालको हिस्ट्री त राम्रोसँग थाहा छैन मलाई यहाँको सोध्छ नि त कति राम्रो हो बाई Chamber picture. रातिको घर कहिलेको कुन जमानाको घर हो यो चाहिँ के भएको सरी द पार्टी चेयर द रिस्पोन्स फ्रम मास माइग्रेसन ह्युम्यानिटी नेचर कस्तो त सब पेन्टिङहरू है दामी हो कि तर पेन्टिङहरू and also drawing room and dining room. This is nice. अब यो सबै पढ्न लाग्यो ढिलो हुन्छ We don't have time guys. Like briefly next time फेरि आउनु पर्यो राम्रोसँग पढ्ने के सबै अन्त पहिला कति उसको guys. Wow. So राम्रो है Step off. बच्चाहरू ल्याएर यस्तो गर्छ नि त कोराहरूले त यस्तो ल्याउँछ यतै भिजिट चाहिँ बोर्डहरू त्यो चाहिँ पुरा ब्लास्ट भयो यो चाहिँ गन फायर पड्का यस्तो भएको रे राम्रोसँग पढ्नै पाएन कि अहिले चाँडो आउनुपर्ने रहेछ नि हामी यहाँ त खाना लागेर ढिलो भयो 1942 को रहेछ यो चाहिँ 1942 का. Look at this guys. So pretty. So painting. म चाहिँ त्यो पेन्टिङ हेरेर झन् एकदम त्यो कस्तो निक जोनस जस्तो थियो मान्छे Captain Michael. Hi, Captain Michael. Henrika. William. यहाँ चाहिँ के भएको रहेछ यहाँ चाहिँ उस म्यानुफ्याक्चर गर्दै गर्ने हो क्या चाहिँ अब हामी चाहिँ अपस्टेयर्स जान गएको माथि we have more to explore हेर यहाँ तिमीहरू पनि आएको यता सबिना सुस्मिका दिपाहरू सुस्मिताहरू सबै यहाँ छन् look at that यो चाहिँ पुरा बर्डहरू जस्तै डिजाइन क्या डिजाइनमा त कस्तो बर्ड जस्तो देखेको पुरा यो बोर्डरहरू छ खतरा आथेले भनेको गोल्डको अरे मैले पत्ता होइन कस्तो पिसफुल क्या यहाँ बसिरहेको जस्तो यहाँ म फेरि आउँछु यहाँ नेक्स्ट टाइम यहाँ पुरा साह्रो आउने कि गाउनकै ड्रेस क्या ड्रेस म त पेन्टिङहरू देखेर कस्तो उस भन्छ हेर्नु कस्तो स्मुथ के कस्तो राम्रो के त
Look at this painting, guys. तर यो रिसेन्ट बनाएको होला कि सबैले है 27 1881 1720 1720 को क्लोजेट किङ्सको क्लोजेट थियो हो वाउ के हुन्छ यो 8 नम्बरको चाहिँ होला त्यो चाहिँ ग्लोबल के नर्थ इस्ट वेस्ट साउथ वेस्ट होला यो सबै सङ्ख हैन त्यो कोइनहरु होला यो चाहिँ टाइम होला धेरै रहेछ कि हामी अलि अगाडि आउनुपर्ने रहेछ तपाईँलाई त्यस्तै मनपर्छ नि प्लेटहरू म त खुल्दै त मलाई यो लैहाल्यो तपाईँलाई दिन्छ कि म लैहाल्यो यहीँ हराउँदो रहेछ पुरा ग्लोब कम्पास हो यो पहिला पहिला गुगल म्याप हुँदो रहेछ नि त मोटो हिस्ट्री पढ्न त यहाँ आउनु पर्दो रहेछ एकदम मिलाएर आउँछु म 17th सेन्चुरीको उसको रहेछ त्यस्तो राख्छ नि यहाँ त्यो क्याप्टेनहरूले त्यस्तै होला मेबी कस्तो मजाको होइन सुनको कति राम्रो गोल्डको होला जस्तो लाग्यो मलाई त आई थिङ्क सो है यहाँ देखेको मेडल एन्ड चेन रहेछ यो गोल्डको रहेछ हो गोल्डै रहेछ नि है कति मजाले डेकोरेसन गरेको है यो चाहिँ यो चाहिँ टेलिस्कोप हो त्यो त टेलिस्कोप हो पहिलाको टेलिस्कोप अब 5 मिनट्समा त सक्लौँ होला है त्यही हामी सबै हेर्न पाएनौँ नेक्स्ट टाइम आउँछ हामी पेन्टिङ चाहिँ के पेनले गरेको पेन्टिङ के डट पेन्टिङ होला आई गेस कस्तो मजाको यस्तो उस पेन्टिङ हुन्छ नि डट टाइपको पेन्टिङ त्यस्तो पेनले हुन्छ नि पेनले टक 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 गरेर गर्ने के पेन्सिलले गरेको होइन र पेन्सिलले होइन कि यो पेनवाला ए रहेछ त पेन्टिङ लिएर के टाउकोवाला हो नि पेन किन्यो क्राउनवाला मैले अस्ति त्यो मलाई हेरटबाट उसले किनेर कस्तो राम्रो त्यो पनि कस्तो राम्रो जे जे के हो जे ए जे भनेको त यसो रहेछ कसरी गर्ने कुरा क्रिसमसको लागि कस्तो क्युट हेर्नु यो चाहिँ कति रहेछ चकलेट मलाई हगेको त्यो हगेको स्टेयर के यहाँ मलाई यो दिनु मन लाग्यो कति राम्रो के क्राउन टाउकोमा लगाएर बस्ने डेकोरेसन गर्छ नि यसरी ह्याङ्गिङ गर्ने कस्तो क्युट एप्पलहरू चाहिँ के हो यो रियल फ्रुट्स हो स्विट होइन ओके स्विट ओके हामीले सबै हेर्नै पाइने क्या थ्याङ्क यू के गाइस हामी चाहिँ अब फर्किन लागेको हो आथे चाहिँ हुनुहुन्छ अनि म भयो भने साथीलाई भेट्छु अब मिलेन भने त त्यस्तै भयो सी यू नेक्स्ट टाइम भिडियो चाहिँ दिन रहेको छ यु गाइस इन्जोय इट ओके बाइ बाइ आजको त्यो जति थियो आजको त्यो म्युजियम चाहिँ राम्रै हेर्न पाएन कि राम्रोसँग किनभने ढिलो भयो नि त अनि त्यही भएर 5 बजे नै क्लोज हुँदो रहेछ एकदम चेप्पाइदियो वेदर छ होइन अनि त्यही हो अब हामी नेक्स्ट टाइम फेरि आउँछौँ बाई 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 एभ्रिवान सी यू भिडियो my new nails guys go today देखो